सोच्नु पर्यो एकदम यस्तो भन्ने व्यक्ति कमै पाइन्छ शंकर भगवान को पूजा गर्छु मलाई त डर लाग्छ अब यो सर्फ पनि पूजा गर्ने हैन सर्फ चाहिँ हाम्रो सके पूजा बेसी हुन्छ पूजा भयो आज बिहान हामी तपाईहरुको सर्फलाई हेर्नुस् यो भनेको नर्मल हामीले समाको अब हामी क्याचरले समाउँदैन यस्तो हो विशाल सर्फ हेर्नुस् है जाउ गरेर खा मानिसको अगाडि निक्लेपछि मारदिन्छ आमा दुईटा छ के हो हैन हैन एउटा छ भाई निकै ठुलो रहेछ हजुर मजाले देखाउन त क्यामेराले पनि यो चाहिँ अनि हामी मार्न लागेको त भाइ दाइ बोतल यस न बोतल ए ल यो चाहिँ नन भएनमा सो के यसले दर्शक नमस्कार अहिले तपाईँ हेर्नुहुन्छ स्नेक रेस्क्यु सम्झना र तपाईँले मेरो हातमा देखिरहनु भएको छ यसलाई इङ्ग्लिसमा उल्फ स्नेक भनिन्छ भने नेपालीमा के भनिन्छ अरे नेपालीमा यसलाई चिचिन्दो सर्पा भन्ने गरिन्छ धेरै नै चाहिँ यसको यो रूप रङ देखेर धेरैहरूले चाहिँ यो चाहिँ चुरे के अरे करेन्ट सर्प होइन यो चाहिँ करेन्ट सर्प हो भन्नुहुन्छ तर यो चाहिँ करेन्ट सर्प नभइकन यो चाहिँ चिचिन्डे सर्प रहेको छ देख्न सक्नुहुन्छ र यो चाहिँ तपाईँ अनि हाम्रो घरभित्र चाहिँ विशेष गरेर भित्ती खान आउने गर्दछ र यो चाहिँ एकदमै छुचो हुन्छ है यसलाई चाहिँ कहीँ कतै तपाईँहरूले देख्नुभयो अर्थात् यसले चाहिँ तपाईँहरूलाई टोकिहाल्यो भने तपाईँहरू आत्तिनु पर्दैन किनभने यो चाहिँ अविशालु सर्पमा पर्दछ र यति बेला हामीले यसलाई चाहिँ मधुमाला 8 उद्धार गरेर ल्याएका छन् देख्न सक्नुहुन्छ एकदमै क्युट स्नेक रहेको छ र यसको चाहिँ हाम्रो टाउकोमै समाउनुको कारण पनि धेरै छन् यसलाई चाहिँ हामीले यसरी छोयो अरू सर्प जस्तो यस्तो पिछाडिबाट उद्धार गऱ्यौँ भने चाहिँ यसले ठ्याक्कै चाहिँ तपाईँलाई यसले एट्याक गर्छ हुनु त यसले एट्याक गरे पनि मान्छे चाहिँ मरिहाल्दैन होइन तर पनि धेरैजना चाहिँ यही सर्पले टोक्यो भनेर पनि धेरैजना हस्पिटल जानुहुन्छ र अकालमै धेरैजना मानिसहरू चाहिँ आत्तिएर पनि सर्प नचिनेर उसको विषले भन्दा पनि मान्छे आत्तिएर पनि ज्यान जाने गर्दछ र तपाईँलाई मेरो यो भिडियो कस्तो लाग्यो जनचेतनाको लागि सबैले सेयर गरिदिनु होला र यो सर्प चाहिँ ल हेर्नुहोस् है यो सर्प चाहिँ उल्फ स्नेक रहेछ इङ्ग्लिसमा यसलाई उल्फ स्नेक भनिन्छ तर नेपाली नाम भनेको चिचिन्डे भनिन्छ यो चाहिँ भित्तीहरू खानु एकदम बढी रुचाउँछ क्या यसको सबैभन्दा मिठो आहारा भनेको भित्ती यहाँ भित्तामा तपाईँहरूले बत्ती गाल्नुहुन्छ नि किरा खानु आउँछ भित्ती त्यसलाई यसले खान आउँछ यो बढीमा त यस्तो भित्तातिर मजाले चढ्छ है यो सर्प धेरै टाढो पनि जाँदैन तपाईँको घरकै चेपचाप हुन्छ तर सबैभन्दा धेरै मान्छेले हामीलाई करेज सर्प भनेर बोलाउनुहुन्छ तर यो करेज सर्प चाहिँ होइन यो तपाईँको अलिकति पुँगाइलो जस्तो होइन यो चुराहरू हुन्छ क्या धेरै यो एकदम रिसा स्वभावको हुन्छ मैले अहिले यसलाई छोडेँ भने मलाई डसिहाल्छ तर बिल्कुलै यो चाहिँ अविशाल हो कुनै यसमा विष हुँदैन मान्छेलाई केही असर गर्दैन आएको हो तर यो कति नम्बर हो यो तपाईँको यता 7 नम्बर हो भने होला नि कहाँ छ यता 7 कहाँ छ आमा हामी 7 नम्बरमा छौँ बुझाएर सबै सेलाइ फोटो ल हेर्नुहोस् है मधुमल्ला 7 चाहिँ एकदम ठुलो गोदामभित्र यहाँ चाहिँ सर्प छ भनिसकेपछि हामी आएका छौँ त्यहीँ छ छन् चाहिँ यसकै तल चाहिँ सर्प रहेछ ल हेर्नुहोस् यही गोदामभित्र
यहाँ मधुमला सातमा चाहिँ ठुलो एउटा गोदाम रहेछ र त्यही गोदाम भित्र यहीँनिर चाहिँ सर्प छ भनिसकेपछि हामी यहाँ रेस्क्युको लागि आएका छौँ। कतिखेर देख्नु भएको? यो सर्पको बारेमा म तपाईँहरूलाई थोरै भनिदिन्छु ल। यो भनेको चाहिँ अङ्ग्रेजी नाम भनेको कमन उल स्नेक। यसको अङ्ग्रेजी नाम भनेको कमन उल स्नेक। हेर्दाखेरि अब मैले यो टाउकोमै किन समायो भने मलाई थाहा छ, यसले टोक्छ तर यो अविशाल छ, डर त हुँदैन तर पनि टोक्छ। अविशाल भए पनि नटोकोस् भन्ने हो हाम्रो चाहिँ, तर पनि हामीलाई नटोकेको चाहिँ रेकर्ड छैन। यसले त कति टोक्छ टोक्छ, यसको दाँत मसिनो हुन्छ कि अनि हातमा टोकेपछि उसको दाँत चाहिँ भाँचिन्छ, हामीलाई असर गर्नुभन्दा भयो दाँत भाँचेपछि। सर उयो त जानु त भाइ भएकोमा, भाइले चाहिँ सर्प नमार्नु है नमार्नु है भन्दै हुनुहुन्थ्यो है अघि आएर। तपाईँको अब यिनीहरूलाई बिगार्नु होस् अनि हामीलाई पनि बिगार्नु होस् त्यही भएर मैले टाइम लिएर पनि नचलाउनु, साथीहरूलाई नचलाइकन राख्नु भने उहाँलाई फोन गरेर मैले बोलाएँ। किन उसले बिगारेको छैन, उसलाई हामीले पनि किन बिगार्नु, किन मार्नु? जस हामीले चाहिँ अहिलेसम्म धेरै उद्धार गऱ्यौँ होइन, कति गऱ्यौँ गऱ्यो थाहा छैन होइन, अनकाउन्टेबल जस्तै। तपाईँहरू पनि ठिक्क टाइममा आइदिनु। तर अब तपाईँले चाहिँ के भन्नु भने हामीले किन प्रश्न सोध्यौँ भने नि तपाईँले चाहिँ एकदम राम्रो कुरा गर्नुभयो क्या, नमारिदिनु। अब हुन त तपाईँलाई थाहा छैन हामीले मारिदिनौँ भन्ने थाहा छैन, कतिले त अब म उद्धार गर्छु भनेर मारेको रेकर्डहरू पनि छ, तर हाम्रो बारेमा त्यति ज्ञान छैन तपाईँहरूलाई होइन। तपाईँले अब नराम्रो तरिकाले चाहिँ भन्नुभएको होइन नमारिदिनु भनेर, तपाईँलाई थाहा छैन नि त। त्यही भएर पहिले पनि मैले पक्रेको थिएँ यहाँ, पहिले मतलब हाम्रो दुबदन आएको थियो, मैले अनि भाइलाई बोलाएर त्यसरी नै गरेर बट्टामा हालेर। तपाईँले अब धेरै टाढा नलगिदिनु पनि भनेको सही कुरा हो, सर्पलाई खासै भन्नु टाढा लानु, यो त झन् अविशाल हो, आवश्यक छैन। अब तपाईँहरूले त चिन्नु हुँदैन नि त, अहिले थाहा भयो नि त अविशाल सर्प हो यो, धेरैले त करे त भन्छ। तपाईँहरूले चाहिँ अब के भन्नुभयो, अब अरूले चाहिँ हामीलाई प्रश्न सोध्नुहुन्छ किन नसमाउनु भयो, अब यिनीहरूलाई पनि गाह्रो हुन्छ कि त्यस्तरी समाउँदा अलिकति। अनि फेरि यो अविशाल हो, हामी नर्मल्ली यसरी नै समाउँ, हामीले यो होइन छैन, यो गाह्रो हुँदैन, यो त गाह्रो हुँदैन, यो बटन ल्याइदिनु भने म हालिदिन्छु। होइन हामी दुलो बनाइहाल्छौँ, एकछिन त बाँचिहाल्छौँ, एक डेढ घन्टा हामी एक डेढ घन्टा लाउँदैनौँ नि यसलाई छोड्दै। खोलामा भन्दा पनि जङ्गलको साइडमा छ, यसलाई दुलो पनि खासै केही छेड्ने छ भनेदेखि दुलो पारेर लान्छ। यसलाई लिएर छोडिदिइसकेको छु, हाम्रो भाइले भन्दै हुनुहुन्छ छिट्टो छोडिदिनु, हामीले लिएको 10 मिनट पनि भएको छैन, यसलाई म छोडिदिँदैछु कि जङ्गलमा। अब हुन चाहिँ यो घरतिरै आउँछ, आउने गर्छ, तर पनि अब हामीले छोडिदिँदा चाहिँ यो घर नजिकैको जङ्गल हो। भाइ निकै ठुलो रहेछ हजुर, मजाले देखाउनु त क्यामेराले पनि। अनि हामी मार्न लागेको त भाइ ए ल, यो चाहिँ नन भएन मसो कि यसले ए हुन्छ हुन्छ, भाइलाई सोधौँ, भाइ एकदम सर्प नमार्नु भन्दै हुनुहुन्छ कि, उहाँलाई सोध्नु पर्यो, उहाँ एकदम यस्तो भन्ने व्यक्ति कमै पाइन्छ। त
गोबी सामान भर गया ला हगी हाल है हगी हाल ए से बटा मेरा हुन्छ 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 यो सर्पको बारेमा म तपाईहरुलाई थोरै भन्दिन्छु ल अ यो भनेको चाहिँ अंग्रेजी नाम भनेको कमन उल यता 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 जानु कमन उल स्नेक यसको अंग्रेजी नाम भनेको कमन उल स्नेक हेर्दाखेरि चाहिँ करेक्ट